श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गजानन भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथाप्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्मग्राहगृहीतङ्गं मामुद्धार कृपानिधे। बर्हापीडं नटवरवपो कर्णयोः कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। नारायण परो ब्रह्मा नारायण परो ग्रज नारायण परो देव नारायण परां गतिः। वासुदेव परो धर्मो वासुदेव परन्तप वासुदेव परायज्ञ वासुदेव परां गतिः। परमानंद आनंदमय प्रभु का अमृत आस्वादन करने का हेतु कर्ण
बिछ्याइरहनुभएका कर्णपटलका कटौरीहरूलाई थापिरहनुभएका प्रभुका प्रियजनहरूमा राधा कृष्णको वरद कृपा होस्। जय श्री राधे। मङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गर्दै नैमिषारण्यमा 88,000 ऋषिहरू अति खुसी हुनुभयो। सुखदेव स्वामीका मुखारविन्दबाट भगवानका दिव्यमय कृपामय आनन्दमय अमृतहरूको आस्वादन गरेर ओहो वास्तवमा अणुदपि अहियान महादपि महियान, अणुभन्दा पनि सानो र आकाशभन्दा पनि विराट त्यो परपुरुषोत्तम परमात्माले साधारण मानुजको जस्तो रूप धारण गरेर सारा प्राणीहरूको कल्याणका लागि अनेक केलीविलासहरू गरिरहनु भएको छ। मानवहरू परमात्मा यस्तो राम्रो शरीर प्राप्त गरेर पनि त्यो भगवानको अनुसरण स्वीकार गर्न सक्दैनन् भने, शरणागति स्वीकार गर्न सक्दैनन् भने अन्तिममा जन्म मृत्युको महाभवाटवीभित्र प्रवेश गर्दछन्। जन्म मृत्युको महाभवाटवीमा पर्दछन्। त्यसो हुनाले हजुर चिरञ्जीवी हुनुहोस्। हे सुतदेव, हजुरबाट मङ्गल्यमय प्रभुका अमृत श्रवण गरेर हाम्रो प्रभुप्रति परमात्माको दिव्यमय स्वरूपको ध्यान गर्न अरू उत्साह बढिरहेको छ। यस्ता अमृत जहाँ जहाँ हुन्छन् त्यो ठाउँमा कली कसरी आउन सक्छ र? जहाँ बरह पीडम नटवरवपु करणयो करणिकारम विवृतवासा कनक कपिशम वैजयन्तीम चमालम रंद्रान वेणु रदर सुदया पूरयन गोप वृंदै वृंदारण्यम स्वपद रमणम प्राविशद गीत कीर्ति। यसरी कीर्ति गाउँदै श्रीधाम वृन्दावनभित्र प्रवेश गर्ने, आनन्दको वृन्दावनभित्र प्रवेश गर्नुहुने, आत्मारूप ब्रह्म बनेर राज गर्नुहुने वासुदेव सर्वम परमात्मामा मन लाग्यो भने कली कहाँबाट आउँछ? दुःख किन हुन्छ? सबै प्राणीहरू चिदानन्दमय हुन्छन्। यो शरीर पाउँदै जन्म मृत्युको महाभवाटवीबाट मोक्ष भइहाल्दछ। अनि जन्म मृत्युको महाभवाटवी सजिलै गरेर पार गर्न सकिन्छ। जन्म मृत्युको महाभवाटवीमा यी सारा प्रकारका विषय राजन रहँदैन। सबैले वन्दन गरेर सुतदेव महाशयलाई पुष्पका गुच्छाहरू व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः भनेर निवेदन गर्नुभयो। वासिष्ठाय नमो नमः भनेर त्यो अमृतहरूको आख्यान गर्नुभयो। व्यासदेव महाप्रभुलाई बारम्बार वन्दन गर्नुभएको छ। भगवानले कृपा गरेर आज्ञा भयो, परमा धन्य अहो अमी हाल्यो गोविन्दङ्ग्रम चिरेण भह। धन्य हुनुहुन्छ हजुर। गोविन्दले गरिबक्सेका अनुग्रह हामीलाई प्रदान गरिरहनु भएको छ। बारम्बार चित्तवृत्ति परमात्मामा हाम्रो लागोस्। हजुरको जय होस्। हजुरका मुखारविन्दबाट बारम्बार कल्प वृक्षका स्वरूप कल्पतरु प्रभुका अमृत हामीलाई आस्वादन गराउनुहोस् भनेर बिन्ती गरे, प्रार्थना गरे। सुतदेव महाशयले सबैलाई तपस्वी, योगी, सन्त, महामुनिन्द्र एकाकार प्रकारद्वारा परमात्माको चिन्तन गरिरहनु भएका शौनक आदि ऋषिहरूलाई आशीर्वचन प्रदान गर्नु हो। सबैको मनोकामना परिपूर्ण होस्। राजन, त्यो दिव्यमय अमृत
सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउँदै भन्नुभयो, राजन, यज्ञ पत्नीहरू बडो खुसी भएर आनन्दित भएर भगवानको वन्दन गर्दै प्रभुका समीपमा पुग्नुभयो। उहाँले भगवानको छविको बारम्बार वन्दन गरिरहनु भएको छ। कस्तो राम्रो देखिनु भएको छ कृष्ण र बलराम। श्यामं हिरण्य परिधिम वनमाल्यबर्हिः धातु प्रवाल नटवेशमनोव्रतांसे विन्यस्तहस्तमितरेण दुनानमब्जम् कर्णात् कपोलमुवाब्जहासम् ध्येयं सदा परिभवग्नमवीष्टदोहम् तीर्थास्पदं शिवविरिन् चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हिरण्यमय साक्षात् ब्रह्माजीद्वारा स्तुति गरिनुभएका सारा विश्व ब्रह्माण्डका प्राणीहरूका अन्तरात्मामा राज गर्नुभएका ज्योति रूप भगवान परमात्मा श्री कृष्ण वनमाल्य धारण गर्नुभएको रहेछ। अस्तै प्रकारद्वारा सबै सखा मण्डलहरूद्वारा भगवान परिवेष्टित अथवा घेरिनु भएको छ। प्रवाल नटवेश मनोव्रतांसे, नटको जस्तो वेश नट अथवा भगवानको नर्तकीको जस्तो वेश धारण, नटवरको जस्तो वेश, नर्तकीको जस्तो वेश धारण गर्नुभएको छ र भगवान अनन्य प्रकारद्वारा कर्णोत्पलालक कपोल मुवाब्जहासम्, भगवानका कर्णहरूमा कनेरका पुष्पका कुण्डलहरू लगाउनु भएको छ। भगवानले वैजयन्ती माला धारण गरिबक्सेको छ। दाउदयाल श्वेत अम्बर अथवा पोसाकमा सजिबक्सेको छ। भगवानको यो दिव्यमय मुवाब्जहासम् र भगवानको हँसिलो मुहार देखिन्छ। भगवानको मुस्कुराहट कुनै प्रकारका दुःख वेदनाहरूले ग्रस्त भएका प्राणीहरूको जसरी अँध्यारो अनुहार, मलिन अनुहारको दर्शन हुन्छ। किनभने इन्द्रिय कर्मेन्द्र साराहरू भारी बोकेर गलेका हुन्छन्, थाकेका हुन्छन्। त्यस्तै प्रकारद्वारा गलित भएका हुन्छन् नि। त्यो भारीबाट रहित भएका आनन्दित स्वरूप परमात्माको छविको दर्शन गर्नुभयो, गाउनुभयो। उहाँले त्यो सुन्दरताको सुखदेव स्वामीले भन्नुहुन्छ, श्यामं हिरण्य परिधिं वनमाल्यबर्हिः धातु प्रवाल नटवेशमनोव्रतांसे विन्यस्तहस्तमितरेण दुनानमब्जम् कर्णात् कपोलमुवाब्जहासम्। यस्तो राम्रो भगवान शोभनीय हुनुहुन्छ। त्यही भगवान परमात्मा राज गरिरहनु भएको राजन यज्ञ पत्नीहरूले देख्नु भएको छ। बारम्बार परमात्माको स्तुति गर्नुभयो। जय राधा माधव कुञ्ज बिहारी, जय हो
गोपीजन वल्लभ गिरिवरधारी जय हो राधा माधव कुंज बिहारी जय हो गोपीजन वल्लभ गिरवरधारी। बारंबार भगवान परमात्मा को गान गर्न लाग्नु, स्तुति वन्दनहरू गर्न लागि बक्स्यो। सर्व आनन्दमय प्रकारद्वारा सुशोभित होइ बक्सिन्छ। त्यस्ता भगवानलाई दर्शन गर्नुभयो, जुन भगवानको प्रिय तपाईहरू आफ्नो जन्म जन्मसम्म भगवान परमात्माको परम सान्निध्यमा भगवानको परम मङ्गल्यमय स्वभावहरूको आस्वादन गरिबक्सदै मङ्गल्यमय अमृतहरूको आस्वादन गर्दै भगवानको छविको हृदयमा फोटो खिचेर राख्नु भएको छ। आनन्द स्वरूप परमात्माको छविको र आनन्दित भएर उनीहरू बिन्ती गर्दछन्, भगवान आज हाम्रो जन्म सफल भयो। मानव जुनी प्राप्त गरेर आज कर्मकाण्डका परिधिमा रहेका जनहरू निषेधको वाक्यद्वारा आफ्नो मूल बाटोलाई गन्तव्यसम्म नपुगिकन जनहरू छोडिदिन्छन्। कर्मका गतिबाट मोक्ष हुन बडो सकस हुन्छ, किनभने अखण्ड प्रकारका कर्मको स्वभावद्वारा नै प्राणीहरू ब्रह्ममय परमात्मामा अखण्ड श्रद्धा एवं भक्ति नष्ट हुँदै जान्छ। त्यसैले नै भक्तिको पराकाष्ठ अवस्थामा भगवान हजुर हुनुहुन्छ। कर्मका सारा स्वभावहरूमा पनि भक्ति प्रबुद्ध मानिन्छ। भक्ति सूत्रोपनद्ध, भक्ति सूत्रद्वारा नै परमात्मालाई सजिलो प्राप्त गर्न सकिन्छ। कर्ममा पनि भक्ति माया भएपछि बल्ल प्रभुलाई देख्न सकिन्छ। त्यसैले सारा चिजहरूलाई मिथ्या तर्कद्वारा खोजी गरिरहनुभन्दा भगवान हामी हजुरकै सान्निध्य प्राप्त गरिरहेका छौँ। हाम्रा जनहरूले हामीलाई आनन्द दिन सक्नु भएको छैन, किनभने त्यो ब्रह्मानन्दको दर्शन हामीले प्राप्त गर्न सकेका छैनौँ। हामीले सर्वदा प्रसादहरू बनायौँ, भोजनहरू गऱ्यौँ, भएका चिजहरू सबै परमात्माका लागि निवेदन गऱ्यौँ, बारम्बार वन्दन गऱ्यौँ परमात्मा। तर प्रभु कस्तो हुनुहुन्छ हामीले देख्ने बडो अभिलाषा थियो, देख्न सकेका थियौँ। कर्मको गतिमा लोभ, लालच, ईर्ष्या, अहङ्कार, सिद्धिको अहङ्कार हुन्छ। अनेक प्रकारका कार्यहरूमा जब सिद्धि हुन्छन् कर्मद्वारा, पुण्य कर्महरूद्वारा धन आर्जन हुन्छ, लोभ प्रबुद्ध हुन्छ, लोभ बढ्दछ अनि भगवान परमात्मा टाढा भइबक्सिन्छ। त्यसैले कर्म बन्धानु, कर्मको बन्धनबाट रहित भएका महामुनिजनहरू, योगी महापुरुषहरू, रसिक शिरोमणिजनहरू, देवहरू सर्वदा भगवान हजुरकै अनुग्रह श्रद्धापूर्वक स्वीकार गर्दछन्। त्यो अनुग्रहबाट ती जनहरू आफ्नो जन्म साफल्य भएको महसुस गर्दछन्। आज हामी पनि साफल्य हुन सकेका छौँ। हाम्रा ती कर्मकाण्डमा बडा बडा वेद ध्वनिहरू पाठ गरेर स्वाहा स्वधामा लागेका जनहरू, हाम्रा स्वामीहरू शरीर जीर्ण भइसकेको छ। वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यानि संयाति नवानि देहि। अथवा शरीरलाई भगवान बारम्बार कपडा फेरे झै जन्म मृत्युको भवाटवीमा त प्राणी जन्मेपछि मृत्युका ठाउँमा पुग्दछ।
जवान हुन्छ, वयस्क हुन्छ, वृद्ध हुन्छ, मरिहाल्दछ। यस्तै प्रकारका ब्रह्म चैतन्य स्वरूप आनन्द स्वरूप भगवान परमात्मामा एकाकार चित्तवृत्ति लगाएपछि प्रभु बल्ल बाह्यका वृत्तिहरू आफै सकिँदै जान्छ। अन्तरङ्ग परमात्मामा अखण्ड प्रेम लाग्दछ। तर बडा बडा मन्त्रहरूको पाठ गरेर पनि मोहमा नै ग्रस्त हुन्छन् भने, ती कर्मकाण्डमा नै फस्दछन् भने कल्याण कसरी हुन्छ र? वास्तवमा त परमात्मा हजुरले आज्ञा भएको छ, गृहस्सु गृहमेधिनाम। गृहस्थ भगवानको घर हो, सम्पूर्ण प्राणीहरूको आश्रयदाता, अन्नदाता गृहस्थी हुन्। त्यसैले म गृहस्थमा सर्वोपरि आश्रम भएको हुनाले जाँदछु भनेर आज्ञा भएको छ, कृपा गर्छु भनेर आज्ञा भएको छ। तर कस्तो गृहस्थी? भीष्म पितामहले पञ्च पाण्डवहरूलाई भगवान सच्चिदानन्द आनन्द घन कृष्णका समीपमा पञ्च पाण्डवहरूलाई अगाडि राखेर वीर शैयामा, बाणको शैयामा शयन गरिरहनु भएका धर्म सम्राट भीष्म पितामहले भन्नुभएको छ, जब गृहस्थमा रहेर पाञ्चायन यज्ञ हुन्छ, अहङ्कारबाट रहित भएर परमात्माको सेवा हुन्छ, अन्नहरू बनाइसकेपछि परमात्माका लागि निवेदन गरिन्छ, अलिकति प्रभुका लागि पनि गृहस्थमा बस्ने ठाउँको व्यवस्था, आसनको व्यवस्था गरिन्छ भन्ने त्यो घर वैकुण्ठभन्दा पनि माथि हुन्छ। त्यो गृहस्थी होइन, त्यो साक्षात भगवानको घर हो, त्यो वृन्दावन हो भनेर चाहिँ आज्ञा भएको छ। यसैले गृहस्थमा सबैले आश्रय लिएका हुन्छन्। योगीहरूले आश्रय लिनुभएको हुन्छ, कीट पतङ्ग चराचुरुङ्गीहरू सबैले भोजनका लागि आश्रय लिएका हुन्छन्। तितिक्षु जनहरूलाई भोजन गराउन सकिन्छ, वस्त्रादिहरू समय अनुकूल दान गर्न सकिन्छ, महापुण्यका यज्ञ होम होमादिहरू महापुण्य कर्महरू गर्न सकिन्छ। क्षेत्रमा अनेक प्रकारका खेती गरेर यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, त्यो गृहस्थमा अनेक प्रकारका यज्ञहरूको प्रायोजन गर्न सकिन्छ र यसद्वारा त्यो गृहस्थी पावन हुँदै जान्छ। जब गृहस्थमा रहेर पनि परमात्माको प्राप्ति हुन सक्दैन भने, प्रभुको सान्निध्य प्राप्त हुन सक्दैन भने त्यहाँ दुःख प्राप्त हुन्छ। त्यसैले हे पञ्च पाण्डव, तपाईहरूका अगाडि ज्ञान अमृत आनन्दमय सुखमय सच्चिदानन्द आनन्द घन कृष्ण पाल्नु भएको छ। मैले बारम्बार कोसिस गर्दै थिएँ त्यो कृष्णलाई बाणले हानौँ, अनि कुन बाणले लाग्ला, कुन तीरले उसलाई हान्दा ठ्याक्कै घोषला भनेर जहिले म कोसिस गर्दथेँ। त्यो गर्दा गर्दै आज त्यही बाणले माथि मलाई पनि सुताइदिनु भयो। यो भगवान कृष्णकै कृपा हो। मैले बनाएको बाणमा मै सुतिरहेको छु आज। त्यसैले जो धावे सो फल पावे, दुख बिनसे मन का, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती, भाव कपूरा छ मंगल आरती सब भांति। ओम जय जगदीश हरे। मन त्यो दिव्यमय प्रभुमा अर्पण बुद्धि हुनु पर्थ्यो। मैले नराम्रो कर्म गरेर त्यो बाणद्वारा नै प्रभुका लागि प्रभुलाई मार्दछु, यसले लाग्दा मर्ला, यसले लाग्दा मर्ला, किनभने मैले कर्म नराम्रा जनहरूको सङ्गत गरेको थिएँ, अन्न खाएको थिएँ। त्यही भएर उनीहरूको आदेश अनुसार मैले कार्य गर्दा बाण बनाएँ। आज त्यही बाणको शयन मलाई मिल्यो। त्यही भएर जसले जे कमाएको छ त्यो चिज पक्कै मिल्दछ। भगवान त्यसैले गृहस्थ अति पावन र अति माङ्गल्यमय छ। भगवान साक्षात सच्चिदानन्द आनन्द घन। हे पाण्डव हो, तपाईहरूका पक्षमा हुनुहुन्छ। तपाईहरूको गृहस्थी धन्य हो, जसले घरबाट निकाले पनि,
सम्पत्ति हरण गरे पनि, लहाको घरमा गएर तिमीहरू लुकेर बस्दा पनि त्यो कृष्णले तिमीहरूलाई छोडेन। जहाँ भगवानले छोड्दैन, त्यो गृहस्थी होस्, वानप्रस्थी होस्, सन्यासी होस्, त्यो त पावन मोक्ष स्थान भइगयो नि। त्यो त वैकुण्ठभन्दा पनि अधिक प्यारो भगवानको हुन्छ। भगवानले गोठालो गर्नुहुन्छ। तिमीहरूलाई हेर त, यत्रो धन सम्पत्ति ऐश्वर्यले युक्त भएका जनहरू घर गृहस्थीमा अहङ्कारले छप्प ढाकिएर परमात्माको विपरीत भाषा बोल्दै आनन्दमा चयन गर्ने कौरवहरूलाई आज सब खरानी तुल्य भएर मृत्यु भएको तिमीहरू देख्दैछौ। म पनि जाँदैछु। अब भगवान सच्चिदानन्द आनन्द घन प्रभुलाई अगाडि देख्दै देख्दै म यो प्राण पखेरु प्रभुमै अर्पण गर्छु। तिमीहरू धन्यवाद छ। यो शरीर पाएर सारा बाहिरी लोभ मोह सारा परित्याग गरेर त्यो परमात्मामा सेवा गरिरहेका छौ। तपाईहरूको गृहस्थी धन्य होस्, तपाईहरूको कुल धन्य होस् र त्यो कुल परम्परामा धर्म सम्राटहरू जन्मुन् भनेर आशीर्वचन दिनुभएको छ। त्यसैले गृहस्थमा बसेपछि भगवान सर्वदा भगवानको एजन गर्नुपर्दछ। अहङ्कारद्वारा परमात्मालाई भुल्यो भने त्यो नर्क समान हुन्छ। आज हजुरको दर्शन पायौँ, हामी पनि धन्य भयौँ भनेर यज्ञपत्नीहरूले भगवान परमात्माका अगाडि अनेक प्रकारका बिन्ती भाव गर्न लागे, आनन्द लिन लागे प्रभुको दर्शन गरेर भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। राधा रानी की जय। सुखदेव भगवान की जय। जय जय श्री राधे श्याम।